यो परिस्थितिमा अहिलेको वातावरणमा जुन अहिले यो देशमा मात्र होइन, समाजमा मात्र होइन, विश्वमा नै हाम्रो खाने ह्याबिट्सहरूबाट जुन हामी बिमार हुने क्रम जारी छ, विभिन्न किसिमको नयाँ नयाँ रोगहरूले ग्रस्त छौँ। अनि त्यो रोगको कारणहरू हाम्रो फुड ह्याबिट्सको कारण हो। फुड बोर्न डिसिजेसको बारेमा चाहिँ उहाँले आज यहाँले हामीले एनलाइटन गर्नुभयो। त्यसको निम्ति उहाँलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि उहाँले अर्को एउटा सूचना दिनुभयो, फुड सेफ्टी इन्डेक्समा दार्जिलिङ डिस्ट्रिक्ट पुरा पश्चिम बङ्गालमा 3rd पोजिसनमा आयो भनेर उहाँले भन्नुभयो। यो हाम्रो निम्ति खुसीको कुरा हो। र यहाँ जिटिएका प्रमुख कार्यपाल महोदय हुनुहुन्छ। जिटिए क्षेत्रभरि स्वास्थ्य विभाग जिटिएमा हस्तान्तरित गरिएको विभाग हो र आगामी साल हामी फुड सेफ्टी इन्डेक्समा प्रथम हुन सकौँ। अनि त्यसको निम्ति वर्तमान जिटिएले कार्य गरोस् भन्ने एउटा अपिल पनि गर्दै, अब मैले भने वक्तव्य भन्दा हामी गाउँमा र नाच्ने बेसी रमाउने गर्छौँ। त्यसले गर्दा अब नर्सिङ ट्रेनिङ स्कुल दार्जिलिङका विद्यार्थीहरूबाट तपाईँहरूलाई यही थिममा, यही फुड सेफ्टीकै थिममा उहाँले एउटा गीत ग्रुप सङ लिएर तपाईँहरूसँग आइरहनु भएको छ। र नर्सिङ ट्रेनिङ स्कुल दार्जिलिङका विद्यार्थीहरूलाई यहाँ आएर आफ्नो प्रस्तुति दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
इन्डिया कार्यक्रम अन्तर्गत फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड्स अथोरिटी अफ इन्डियामा रेजिस्टर्ड यी 6वटा स्कुललाई म यहाँ क्रमैले निम्ताउन चाहन्छु उहाँहरूको सर्टिफिकेटको निम्ति। अनि उहाँहरूले आजका प्रमुख अतिथि महोदयको हातबाट यस सर्टिफिकेट ग्रहण गर्नुहुनेछ। सर्वप्रथम रामकृष्ण शिक्षा परिषद राकेशवी स्कुलका डाक्टर नकुल छेत्रीलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु यस सर्टिफिकेट ग्रहण गर्नको निम्ति। उसरी नै महारानी गर्ल्स हायर सेकेन्डरी स्कुलबाट उमादेवी छेत्री हेडमिस्ट्रेस महारानी गर्ल्स हायर सेकेन्डरी स्कुल साथै सहशिक्षक सपना छेत्रीलाई पनि यहाँ मञ्चमा निम्ताउन चाहन्छु। सपना छेत्रीलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै सार्देश्वरी गभर्मेन्ट गर्ल्स हायर सेकेन्डरी स्कुलबाट सीमा पाखरिन हेडमिस्ट्रेस सीमा पाखरिन साथसाथै सहशिक्षिका अर्मिना गजमेरलाई पनि यहाँ मञ्चमा निम्ताउन चाहन्छु। उसरी नै सेन्ट माइकल्स हाई स्कुलबाट हेडमिस्ट्रेस सिस्टर बर्नाडी लेप्चा उहाँलाई पनि यहाँ मञ्चमा निम्ताउन चाहन्छु। उसरी नै सचिना गुरुङ राई सहशिक्षिका उहाँलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु सेन्ट माइकल्स हाई स्कुलबाट। उसरी नै सेन्ट ट्रिजास गर्ल्स हायर सेकेन्डरी स्कुलबाट छुमेन तामाङ उहाँलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापक फादर माइकल सिंहलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। उहाँ आउनुभएको छैन भने उहाँका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। उसरी सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलबाट आइता कुमार सुब्बा सहशिक्षक उहाँलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। त्यसरी नै सेन्ट ट्रिजास गर्ल्स हायर सेकेन्डरी स्कुलबाट सिस्टर शान्ता साल्सो उहाँलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। यी 6वटा स्कुलहरू इट राइट इन्डिया अन्तर्गत फुड एन्ड सेफ्टी स्ट्यान्डर्ड अथोरिटी अफ इन्डियामा रेजिस्टर्ड स्कुलहरू हुन्। महारानी गर्ल्स हायर सेकेन्डरी स्कुलबाट हेडमिस्ट्रेस अथवा कोही पनि एकजना शिक्षिका तपाईँहरू यहाँ आइदिनु म विनम्र निवेदन टक्राउन चाहन्छु। सेन्ट ट्रिजा गर्ल्स हायर सेकेन्डरी स्कुलबाट एकजना प्रतिनिधि शिक्षिका यहाँ मञ्चमा निम्ताउन चाहन्छु। सार्देश्वरी गभर्मेन्ट गर्ल्स हाई स्कुलबाट पनि यहाँ म निम्ताउन चाहन्छु। नर्सिङ ट्रेनिङ स्कुल दार्जिलिङबाट पनि शिक्षिकाहरू पनि हुनुहुन्छ भने यहाँ मञ्चमा निम्ताउन चाहन्छु। सेन्ट माइकल्स स्कुल दार्जिलिङलाई प्रतिनिधित्व गर्न आउनुहुने हेडमिस्ट्रेस अथवा कोही पनि शिक्षिकालाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। सेन्ट माइकल्स स्कुल दार्जिलिङ। सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलबाट पनि कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। And movement to CMOS Darjeeling and CMOS 2 Darjeeling also. May I request CMOS 2 Darjeeling, and I would also like to request designated officer food safety Vijay Kumar Kumai and all food safety officers to come on the dais, please. May I request CMOS 2 Darjeeling, designated officers for food safety Vijay Kumar Kumai and all his team, the food safety officers from Darjeeling,
to be on the dais. Now may I request the Commissioner, Government of West Bengal, to give away the certificate of third position for the district of Darjeeling to CMOS Darjeeling. Let's give a big round of applause for Team Darjeeling. Thank you very much. Now may I request the Commissioner, sir, to give away the medals. Give away the medals to first to Sri Vijay Kumar and all his food safety officers, to entire team of food safety Darjeeling district. Ganesh Bhattacharya, Sri Ganesh Bhattacharya, Mrs. Poppy Roy, Rahul Kaji, Sri Ravi Kumar Singh, Prabhat Kumar Pal, Juni Roy, and Aditi Sharma. Team Darjeeling for food safety. Let's give them a big round of applause. They have stood third in food safety index. र यसै क्रममा हामी समक्ष अन्य एक अतिथि नारी शक्तिका वुमेन एम्पावरमेन्टको सिम्बल कालेबुङबाट एक्जिक्युटिभ सभासद फूड सेफ्टी इज द इम्पोर्टेंट हेल्थ एस्पेक्ट, जो पब्लिक हेल्थ एस्पेक्ट, पब्लिक हेल्थ में फूड सेफ्टी इज ए इनविजिबल एस्पेक्ट, उसको हम देखते नहीं हैं, इट इज नॉट विजिबल, बट इट इज बियरिंग इम्पोर्टेंस इन योर इंडिविजुअल हेल्थ। आपको खुद का हेल्थ में ये फूड सेफ्टी एक चीज़ है, ये बहुत इम्पोर्टेंट है। आपका कोई भी डिसीज, कोई भी जो भी लोग मेडिकल टर्म में बोलते हैं एनीमिया, अंडरवेट, ये सब चीज़ के लिए रुकने के लिए फूड सेफ्टी इज द ओनली वे। ये आजकल जो कमर्शियलाइज जो मार्केट है उसमें हमको सही खाना, सही प्रोडक्ट सेलेक्ट करना बहुत दिक्कत है, क्योंकि आप देख लीजिए आजकल जितना एडवर्टाइजमेंट आ रहा है, बोलेगा आप ये खाना खाइए, एक दिन में आप लंबा हो जाएंगे, और ये खाना खाइए एक दिन में आप मोटा हो जाएंगे, और ये खाना खाइए आप एक दिन में गोरा हो जाएंगे। तो आजकल का ये कमर्शियलाइज, इतना कमर्शियलाइज हो गया, इसमें आपको सही खाना सेलेक्ट करना बहुत दिक्कत है। इसलिए हम गवर्नमेंट एक प्रोग्राम हम ऑर्गेनाइज कर रहे हैं। इसमें एक चीज़ है, आपको हम ये फूड सेफ्टी, व्हाट इज फूड सेफ्टी? फूड सेफ्टी में वी फॉलो दो बड़े प्रोग्राम करते हैं। एक वन इज रेगुलेशन मतलब जो भी ये सबको, जो भी पैकेट का खाना है उसमें लाइसेंस होना है, FSSAI का लाइसेंस होना है, प्रॉपर लेबलिंग होना है। उसको चेक करने के लिए एक हमारा ऑफिसर से हम उसको चेक करते हैं, और जो लोग सही नहीं किया उसका केस भी डालना है। सो इट्स अ वेरी पावरफुल एक्ट। फूड सेफ्टी जो एक्ट है उसमें पावरफुल एक्ट है, उसमें अगर अपील ये वगैरह का बहुत चांस कम है। सो वो एक तरफ चलता है। दूसरा तरफ है आपका अवेयरनेस के लिए हम वो प्रोग्राम करते हैं, क्या खाना है। अभी आप लोग देखा फ्रेश फूड खाना है, और आपका बैलेंस डाइट खाना है। दिस इज आवर सेकेंड पार्ट। दिस प्रोग्राम ऑल्सो आवर टीम डज।
तो आजकल जो मेजर इश्यूज है हमको, फर्स्ट है लेबल। जो फूड में पैकेट फूड में लेबल होता है उसमें सारा इंफॉर्मेशन होना चाहिए। वो कहाँ पैक किया, कितना क्या क्या कंटेंट है उसमें, मोस्ट इम्पॉर्टेंट वो कब वो एक्सपायरी हो रहा है। सो हम हमेशा जब जो भी चीज़ खरीदते हैं ये देखना चाहिए वो चीज़ कब एक्सपायरी हो रहा है, दैट इज़ मोर इम्पॉर्टेंट। सेकेंड हमको इम्पॉर्टेंट जो देखना है, एक पॉपुलर प्रोडक्ट होगा उसका थोड़ा स्पेलिंग चेंज करके दूसरा प्रोडक्ट निकलेगा। सो ये मार्केटिंग का उन लोग का एक स्ट्रेटेजी है, बट हम लोग का इसमें भी क्योंकि हम पैसा देके हम खरीद रहे हैं सो हमको ज़्यादा ध्यान देना पड़ेगा। सो फॉर एग्जाम्पल वन प्रोडक्ट नेम इज एप्पल, APPLE। उन लोग क्या करते हैं, APLE ऐसा एक प्रोडक्ट निकाल देते हैं। सो दिस इज वन मोर चैलेंज हम हमारे लिए सही प्रोडक्ट आइडेंटिफाई करने के लिए। और थर्ड जो है आपका फूड कंटामिनेशन। फूड कंटामिनेशन में क्या है आपका, दाल में छोटा छोटा पत्थर डाल देते हैं वजन बढ़ाने के लिए, और दाल में दूसरा चीज़ में भी डालते हैं, ऐसा बहुत कुछ है। आपका टी में आपको काट का डस्ट डाल देते हैं। सो ऐसा बहुत कुछ कंटामिनेशन इज ए सेपरेट इशू, ठीक है। सो इसको भी हमको पहचानना। सो ये फर्स्ट वन इज लेबलिंग कंटामिनेशन। ये चीज़ को आपको बेसिक थिंग्स यू कैन नॉट आइडेंटिफाई एवरी फॉल्स प्रोडक्ट, उसके लिए हमारा टीम है, उन लोग आइडेंटिफाई करेंगे। बट एज अ कंज्यूमर ऑल्सो वी हैव एवरी राइट टू आइडेंटिफाई राइट प्रोडक्ट एंड परचेज राइट प्रोडक्ट, क्योंकि ये आपका पब्लिक हेल्थ में, इंडिविजुअल हेल्थ में काफ़ी इफेक्ट पड़ेगा। और वन मोर थिंग, apart from these things, I will request my team to do more awareness program on these lines. पर आपको जो भी हम रेगुलेटरी एस्पेक्ट्स तो है वो तो है, वो छोड़ के भी हमको ये अवेयरनेस, छोटा छोटा अवेयरनेस प्रोग्राम ज़्यादा करना पड़ेगा। और लास्ट आई वांट टू एडवाइस माई स्टूडेंट्स, इंडियन स्टूडेंट्स, हमको फ्रेश प्रोडक्ट ज़्यादा लेना है। आप डेली दैट इज़ मोस्ट नेचुरल प्रोडक्ट्स, उसमें कोई कंटामिनेशन हो नहीं सकता है, उसमें कोई बाकी कोई भी आपका जो साइड इफेक्ट होने का चीज़ कम रहता है। सो वी शुड, हमको डेली जो खाना खाते हैं उसमें फ्रेश प्रोडक्ट हमको जितना ज़्यादा इंक्लूड करते हैं उतना अच्छा है। यथा चित्तम तथा वाचो, यथा वाचस्था क्रियाः, चित्ते वाची क्रिया वाचन साधु नामे रूपता। अर्थात असल व्यक्ति यही बोल्दछ जो उसको मनमा हुन्छ, असल व्यक्ति जे बोल्दछ यही गर्दछ। यस्ता पुरुषको मन, वचन र कर्ममा समानता हुँदछ। सेवामा श्रीमान अनिल थापा, प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन महाशय। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल पदमा रहेर यहाँको सकारात्मक सोच र निस्वार्थ सेवा अति वन्दनीय रहेको छ। यहाँ शासकीय सेवामा हमेशा सहयोगात्मक व्यक्तित्वका धनी हुनुहुन्छ। क्षेत्रीय समस्याहरूमाथि यहाँको गहिरो चिन्तन र दूरदर्शिताले निश्चय नै स्थूल परिवर्तन ल्याउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। पहाडको सर्वाङ्गीण विकासमध्ये पनि विशेष गरी शिक्षाको क्षेत्रमा यहाँको परिकल्पना, प्रयत्न, लगन र निष्ठा स्तुत्य छ। त्यसर्थ रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालय यहाँको कृत्य कार्य पूर्ण मनोयोग, समर्पण र निष्ठापूर्वक सेवा कार्यप्रति नतमस्तक भई सश्रद्धा हार्दिक सम्बर्धना चढाउँदछौँ। अतएव यहाँबाट हाम्रो समाज र राष्ट्रले अझ बढी योगदान प्राप्त गर्न सकोस् भन्ने अपेक्षा साँच्दै यहाँको सफलता, सुस्वास्थ्य
र दीर्घायु प्रार्थना गर्दछौँ। धन्यवाद। मिति 10 अगस्त 2022। प्रधानाध्यापक रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। धन्यवाद। र अहिले यो टेक्नोलोजीले धेरै चेन्जेसहरू ल्याइसक्यो। हामी धेरै एडभान्स जमानामा पुगिसक्यौँ र जति एडभान्स पुग्दैछौँ त्यति हानि हुँदैछ हामीलाई। हामी जति अगाडि जाँदैछौँ र काहीँ न काहीँ अगाडि जाँदाखेरि त्यसले हामीलाई हानि गर्दैछ। टेक्नोलोजीले नै बिगार्दछ र टेक्नोलोजीले नै सिकाउँदैछ हामीलाई। बिगार्नु पनि यो टेक्नोलोजीले बिगारेर जाँदैछ र सिकाउने पनि टेक्नोलोजी नै आउँदैछ र यो बिचमा पिसेर हामीलाई लाइफ सर्भाइभ गर्नु छ। र डिपार्टमेन्टले यो विषयमा फुड इज भेरी इम्पोर्टेन्ट सब्जेक्ट। खानाले नै हामीलाई सर्भाइभ गर्नुपर्छ र कस्तो खाना खानुपर्छ र कस्तो खाना खानु हुँदैन भनेर गभर्मेन्टले अवेरनेस प्रोग्रामहरू ठाउँमा राखिरहेको छ। यो पनि एउटा पार्ट हो। म रिक्वेस्ट पनि गर्छु डिपार्टमेन्टलाई, यो अवेरनेस चिजहरू प्रत्येक ब्लकमा पनि हुनुपर्छ, प्रत्येक गाउँमा पनि हुनुपर्छ र कमान बस्तीमा भएको हुनुपर्छ। त्यहाँको नानीहरूले अवेर भएको हुनुपर्छ। सबै ठाउँमा वर्षमा एकपल्ट इट राइट मेला राखेर हुँदैन। कि हाम्रो प्रिन्सिपल सेक्रेटरीले भनेको जस्तै अहिले सेतो हुने दबाई पनि पाउँछ, कालो हुने दबाई पनि पाउँछ। अब घट्ने दबाई चाहिरहेको छ मलाई। डिएम सबलाई मान्न नराज छ। र यो सब चिजहरूबाट हामी मिसिँदै यहाँ अझै अगाडि टेक्नोलोजी कस्तो आउँछ कसलाई थाहा छैन। संसार कस्तो स्पिड अगाडि बढिरहेको छ टेक्नोलोजीमा र यो टेक्नोलोजीले हामीलाई काहीँ न काहीँ ड्यामेज पनि गर्दैछ र टेक्नोलोजीमा हामी बढेन भने पनि हामी छोडिँदै जाँदैछौँ। र यो टेक्नोलोजीलाई हामीले फलो गर्नुहोस्, फलो गर्नु पनि पर्छ र फलो गरेर हामी पछाडि पनि पर्छौँ। हामी त्यसै त अब पछाडि परिसक्यौँ भन्ने अघि म अझै सरसँग डिस्कस गर्दै थिएँ यो विषयमा। र सबैभन्दा ठुलो इम्पोर्टेन्ट शिक्षै हो। हामी शिक्षामा चाहिँ एकदमै जागरुक हुनुपर्छ। अन्त यो आउट अफ टपिक्समा बोल्दै गरेका छौँ बेलामा। शिक्षासँग चाहिँ हामी एकदमै बेसी हामी जोडित हुनुपर्छ। हाम्रो जानु हामी जुनै प्रोग्राममा पनि जान्छौँ, हाम्रो अफिसरहरू कम्ती हुन्छ, त्यो हामी देख्छौँ। हामी अलिक शिक्षादेखि अझै अगाडि जानुपर्छ जस्तो लाग्छ। यसमा हामीले धेरै काम गर्नुपर्छ उहाँहरूको लागि, हाम्रो नानीहरूलाई अवेर गर्नुपर्छ। र यो फुड राइट मेला प्रत्येक हामी यो गाउँ कमानमा भिडिरहेको छौँ। किनभने जुन कोभिडको टाइममा जब म जिटिए चेयरम्यान थिएँ त्यति बेला सञ्जीवनी सेवा सुरु गरेको थियो। जहाँ चाहिँ हाम्रो गाउँ बस्तीको मान्छेहरूले, कमान बस्तीको मान्छेहरूले मेडिकल फेसिलिटीदेखि वञ्चित हुन्छ भनेर सञ्जीवनी सेवा सुरु गरेको थियो। र गाउँमै एउटा हेल्थ टिम पठाएर हामी त्यहाँ ट्रिटमेन्ट गराउँथ्यौँ, उहाँहरूको टेस्ट गराइदिन्थ्यौँ, दबाई पानी पुऱ्याइदिन्थ्यौँ। सिलगढीको डक्टर्सहरू हायर गरेर गाउँमा हामीले सञ्जीवनी सेवा गरेर सुरु गरेको थियौँ। र यो सञ्जीवनी सेवा फेरि हामी चालु गर्छौँ भने हेल्थको डाइरेक्टर सामनालाई भनिसकेको थियो, फायर मिनिस्टरले। तर सञ्जीवनी सेवा सँगसँगै यो फुड सेफ्टी टिम पनि जोइन गरेर जानुपर्छ। र जोइन गरेर गयो भने सँगै उहाँले अवेरनेस पनि गराउँछ अनि हाम्रो त्यहाँ कमानमा एउटा मेडिकल फेसिलिटिज पनि पाउँछ। र हामी जोइन गऱ्यो भने सायद राम्रो हुन्छ। र यो विषयमा बुझाउनु पर्ने तपाईँहरूलाई जुन कन्सर्न डिपार्टमेन्टले बुझाइसकेको छ, उहाँहरूले अवेर गरिरहेको छ। र हाम्रो नानीहरूले कुरो बुझ्नुपर्छ। हाम्रोमा एकदमै ज्यादा जङ्क फुड खाने ह्याबिट भएको छ। बाबुआमाहरूले नानीलाई खुसी पार्नको लागि चिप्स किनेर ल्याइहाल्छ, बजारबाट गएर बजारको जङ्क फुडहरू ल्याइहाल्छ। ह्याबिट बनाइदिने चाहिँ प्यारेन्ट्सै हुन्छ नानीहरू भन्दाखेरि। यो ह्याबिट नानीहरूलाई हामीले ह्याबिट बनाइदिने चाहिँ प्यारेन्ट्सै हुन्छ। किन नानीहरू ठुलो हुँदै गयो अब चिप्स खाने बानी लगाइदिन्छ, चिप्स बानी हुन्छ नि त आफ्नो कल्चर। र
र पहिला चाहिँ हामी प्यारेन्ट्सहरू पनि अवेर हुनुपर्छ जस्तो लाग्छ मलाई यो कुरोमा। त्यहाँदेखि नानीहरू अवेर हुन्छ तर समय लाग्छ। अब कुनै कुरामा अब समय लाग्छ, टाइम लाग्छ। हामी समय र टाइम जग्गाबाट चल्नुपर्छ र अवेर चाहिँ हुने कोसिस गर्नुपर्छ। र यो तपाईँहरूको स्कुलको शिक्षक शिक्षिकाको पनि काहीँ न यसका भूमिका पर्छ कि नानीहरूलाई यस्तो खानु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर तपाईँहरू हुन त भन्नु हुँदैछ होला। तर भन्दा भन्दा हाम्रो चिप्समा जाइहाल्छ, शिक्षकको पनि नानीहरू पुगिहाल्छ। त्यो हातलामादेखि कन्ट्रोल गर्नुपर्छ। र आगामी दिनमा फेरि पनि तपाईँहरूलाई यस्तै मेलामा भेट्ने र शिक्षक शिक्षिकागण र विद्यार्थीवर्गलाई आउने दिनको लागि म शुभकामना गर्छु। धन्यवाद। जुन चाहिँ दुईवटा एस्पेक्ट छ यो प्रोग्राममा, दुईवटा एस्पेक्टमा तपाईँले हेर्नुहोस्। यसमा हाम्रा नानीहरू, छात्र छात्रीगणहरू चौरस्तादेखि यहाँ आरकेएसपीसम्म हिँडेर आउनुभयो, वकथन अनि सही खाद्य खाने, इट राइट, दुईवटा एस्पेक्ट छ। एउटा चाहिँ वकथनले के डिनोट गर्छ भने हाम्रो शरीरमा, हाम्रो जीवनमा एउटा एक्सर्साइज, कसरत नितान्त आवश्यक छ। र दोस्रो सही खाद्य खानु पनि आवश्यक छ। र मैले धेरै जग्गा पनि देखेँ, मेरै घरमा पनि देख्छु, नानीहरू घरमा पाकेको खाना यसो हेर्दा बाहिरबाट चिप्ससँग सपोर्टिङ दिन्छ, कुरकुरे चिप्ससँग खान्छ। र हामीलाई बाहिरको चिज खानु पर्दैन। घरकै पाकेको, घरकै दाल भात सब्जी जे पाक्छ घरकै खाना खाएको पुष्टिकरण जस्तो लाग्छ मलाई। र पूर्व वक्ताले भने चाहिँ मार्केटमा धेरै अप्सन छ खाद्यको, प्याकेज फुड, तर कुन चाहिँ सही खाद्य हो, कुन चाहिँ नराम्रो खाद्य हो, त्यो हामीलाई बुझ्नु जरुरी छ। र प्याकेटमा लेखेर मात्रै हामीले बिलिभ गर्नु हुँदैन। केएमसरले भन्नुभयो कि कालोलाई गोरा बनाउने, गोरालाई कालो बनाउने पनि यस्तो चिजहरू छ। र हामीले त्यसमा कमर्सियल एडभर्टिजमेन्टमा हामीले भरोसा गर्नु हुँदैन। घरकै खाना खायो भने हामी हेल्दी बस्छौँ, हामी स्वस्थ बस्छौँ। प्राचीन कालको इतिहासमा हामी पढ्छौँ, प्राचीन कालमा ऋषिमुनिहरू जे हाम्रो पृथ्वीमा ऊर्जा हुने जे खाद्यहरू छ त्यही खाएर नै उहाँहरूले 100 वर्षभन्दा बेसी उहाँहरू बाँचेको हामी इतिहासमा पढ्छौँ। र सही खाद्य खानु हामीलाई एकदमै जरुरी छ। हामी शिक्षित छौँ, हाम्रोमा ज्ञान छ, तर हाम्रो के छ, ह्युमन नेचर हो, हामी गल्ती गरिपठाउँछौँ। जस्तै कति हामीलाई मोबाइलमा मेसेज आउँछ, कसैलाई ओटिपी सेयर नगर्नु, कसैलाई ब्याङ्कको डिटेल सेयर नगर्नु, र पनि हामी सेयर गर्छौँ। त्यो हाम्रो ह्युमन नेचरै हो। र कसैको ब्याङ्कबाट स्वात्तै पैसा लान्छ। त्यसरी नै हामीले सही खाना खानु एकदमै नितान्त आवश्यक छ। र मुख्य कार्यपाल श्री अनित थापाज्यूको सुझावमा यस कार्यक्रम हामीले तृणमूल स्तरमा लानु एकदमै जरुरी छ। ग्राम पञ्चायत लेभल, ब्लक लेभलमा लानु जरुरी छ। र यो म हाम्रो कमिसनर अफ फुड सेफ्टीलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, स्टेटबाट हामीले प्रोग्राम दियो भने हामी निश्चय गर्नेछौँ। हाम्रो अफिसर्सहरू, फुड सेफ्टी अफिसर्सहरू एकदमै एक्टिभ छ, उहाँहरू काम गरिरहेछ। Today one program is organized on food safety by the Department of Health and Family Welfare, Government of West Bengal. Eat Right Walkathon and Eat Right Mela. Just we have conducted the program. Eat Right Walkathon we have started from Chaurasta and we have concluded that in this Ramakrishna school. We had a Eat Right Mela here in this school. We have just inaugurated it, and we had a small program
for making awareness to the public and the school student about the importance of food safety. So food safety के लिए हमारा डिस्ट्रिक्ट लेवल एडवाइजरी कमिटी है, and also we have food safety officers for doing enforcement activities, regular checking activities, and also we are doing lot of awareness program to make people aware about what to eat, what not to eat, and also we are making them aware what is importance of labeling and about the contaminated products. That is also part of our awareness program. So it is a state level program, and we will do this program in a smaller scale in our blocks also in the coming days. এটা বিরাট প্রবলেম দার্জিলিংয়ে না কত মানে দুধের কাজ চলছে, কিন্তু ওখানে একটা ফিক্সড এইরকম সংস্থা নেই যেখানে গিয়ে আমরা ওখানে কত অথেন্টিক এটা জাজ করতে পারি। এবার আমরা সবাই খাচ্ছি সেইটাই। আর এবং তার জল তো একটা কথা, আমি শুনছি কি কত পাউডার টাউডার কেমিক্যালগুলো ইউজ করছি না ইউরিয়া দেখেছি পিওর মিল্ক, ভেজাল নেই, এটা পিওর মিল্ক আমরা বানিয়ে রেখেছি। যেমন কালার কালার এটা রয়েছে, এই 4টে কালার আমরা বানিয়ে রেখেছি। এগুলো আমরা হিসাবে বানিয়েছি। আর এটা ব্লু, এটা হচ্ছে ডিটারজেন্ট, মানে এর মধ্যে স্টার্চ থাকবে, ওখানে স্টার্চ দিয়ে স্টার দিয়ে এটা আছে আমাদের স্টার যদি আমাদের এর মধ্যে থাকে, কেন যিনি মানে মিল্ক ম্যানুফ্যাকচার করেন তিনি স্টার মধ্যে কেন মেশান বাড়বে, স্পেসিফিক বাড়বে, এই জন্য আপনি মিল্কটা জল মিশিয়ে স্টার মিশিয়ে দেওয়া হয়।